नमस्कार, पर्यटन अभियान को नया मार्ग में तपाईलाई स्वागत छ। म सुनील कोइराला। पर्यटन प्रवर्धन र विकासका लागि हाम्रो सक्रिय प्रस्तुति हो कार्यक्रम पर्यटन अभियान। समृद्ध राष्ट्र निर्माण को एकमात्र एजेंडा र अभियान में संपूर्ण पर्यटकीय प्याकेज प्रस्तुत करने हाम्रो प्रयास जारी छ। कार्यक्रम पर्यटन अभियान पर्यटन विकास को एउटै मार्ग में केन्द्रित छ र हामी फरक परिवेश प्रसंग र पात्रका साथ प्रस्तुत भइरहेका छौं। आजको पर्यटन अभियान हिमालयन स्काई ट्रेल र यसको सम्भावनामा केन्द्रित छ। हिमालयन स्काई ट्रेल नवनिर्मित एउटा पर्यटकीय गन्तव्य हो। धादिङ जिल्लाको रुबी भ्याली क्षेत्रमा पर्ने यस गन्तव्यको भर्खरै मात्र एक विशेष समारोहका बीच पर्यटन मन्त्री जीवन बहादुर साईले उद्घाटन गर्नुभएको छ। नेपाल पर्यटन बोर्डको लगानी र स्थानीयहरूको सक्रियतामा निर्माण गरिएको हिमालयन स्काई ट्रेल के हो र यसको सम्भावनाका विषयमा तयार पारिएको रिपोर्ट कार्यक्रमको सुरुमा हामी प्रस्तुत गर्दैछौँ। आकाश छुने डाँडै डाँडामाथिको एउटा यात्रा, जलचर, जंगली जनावर र प्रकृतिसँगको सामिप्यता, संस्कार र संस्कृतिको भरपूर अवलोकन। हिमालयन स्काई ट्रेल धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने रुबीघारी क्षेत्र अन्तर्गत नवनिर्मित हिमालयन स्काई ट्रेलको यात्रा नेत्रतालबाट सुरु हुन्छ। नेत्रताल मानव निर्मित एउटा सुन्दर ताल, काठमाडौँबाट मोटरमा आएका पर्यटकहरूको एउटा रोमाञ्चक यात्राको श्री गणेश यहीँबाट भयो। लाग्छ होला हजुर दुई तिन घन्टा। उभालो बाटो छ, उति गाउँदैन, उति भिरको फेरि यहाँ पुग्नु पर्छ। अथवा त छैन, मेरोको मासी हाल्यो ओ त्यही कालिजोहरू, ढुकुरहरू, त्यस्तै चरा चाहिँ नाच लाँचेहरू त्यस्तै पाउँछ, कोकलेहरू त्यस्तैहरू। हिमालयन स्काई ट्रेल 5 दिन 4 रातको एउटा छोटो तर फरक अनुभूति गराउने ट्रेकिङ रुट, जसलाई 3 सूर्य पदयात्रा पनि भनिन्छ। नेत्रतालबाट घुमिफिरी नेत्रतालसम्मको करिब 50 किलोमिटरको यो यात्रामा पहिलो दिन काठमाडौँदेखि नेत्रताल, दोस्रो दिन बगुवा खोला कात्तिके हुँदै मनतारी, तेस्रो दिन फुलखर्क गुम्दी हुँदै पोखरा डाँडा, चौथो दिन 3 सूर्य भएर गंगा जमुना झरना र 5औं दिन पुनः फुलखर्क हुँदै मनतारी वा नेत्रताल आई बस्न सकिन्छ। पर्यटकको चाहना अनुरूप यसलाई लम्ब्याउन पनि सकिन्छ। 4 दिनदेखि लिएर 20औं दिनसम्म, 1 महिनासम्म पनि बनाउन ट्रेकिङ जान सक्ने, हिँड्न सक्ने एउटा संरचनाहरू छ। हामीसँग भ्यूहरू त्यतिकै राम्रो छ, भ्यालीहरू त्यतिकै छ, हामीसँग सांस्कृतिक टुरिज्ममा त्यतिकै छ, हरेक दृष्टिकोणले हामीसँग राम्रो नेचरहरू छ। त्यस कारणले हामीलाई यसलाई राम्रोसँग पर्यटकीय क्षेत्रमा विश्व बजारमा हामीले यहाँको आफ्नो प्याकेज बनाएर लान सक्ने अवस्था भएको छ र हामीले यसलाई कतिपय ठाउँमा बनाइ पनि सकेका छौँ। हामीले यसको म्यापिङहरू पनि गरिसकेका छौँ। समुद्री सतहदेखि 1500 फिटको उचाइमा रहेको नेत्रतालदेखि झण्डै 11000 फिट उचाइमा रहेको 3 सूर्य भन्ज्याङसम्म उक्त पर्यटकीय पदमार्ग निर्माण गरिएको छ। नेपाल पर्यटन बोर्डको 40 लाख सहयोगमा निर्मित हिमालयन स्काई ट्रेल एक विशेष कार्यक्रमको आयोजना गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साईले उद्घाटन गर्नुभयो।
नेपाल एउटा नै ठूलो पर्यटनको ठूलो सम्भावना भएको देश र नेपाल सरकारले पनि हरेक आर्थिक वर्षमा जुन बेला बजेटको नीति तथा कार्यक्रमहरू आउँछ त्यतिखेर पर्यटन क्षेत्रलाई ठूलो महत्त्वका साथ सरकारले अगाडि बढाइरहेको पनि तपाईँहरूमा विदित गर्न चाहन्छु। के पदमार्गबाट आकाश र जमिनको विशेषता नजिकबाट निहाल्न सकिने र हरेक दिनको रुट डाँडाबाटै रहेकाले यसलाई हिमालयन स्काई ट्रेल भनिएको हो। जलचर, जङ्गली जनावर र धार्मिक पर्यटनका हिसाबले यो पदमार्ग महत्त्वपूर्ण मानिन्छ। काठमाडौँबाट नजिक र छोटो तर विविधता भएको हुनाले यस पदमार्गलाई पर्यटकले मन पराउने पर्यटक प्रदर्शकको भनाइ छ। नेत्रतालसम्म आउँदा चाहिँ उनीहरू हो कस्तो ठाउँमा लान लाग्यो भनेर उनीहरू आफूमा डराइरहेको महसुस हुन्छ। जब नेत्रतालबाट उनीहरू तिनसुरेसम्म जाने क्रममा हो सरोज, यो वास्तवमा एकदम राम्रो डेस्टिनेसन छ। होल कल्चर नेचरको मिक्सअप, नेपाल वास्तवमै कल्चर र नेचरको एउटा सङ्गम स्थल हो अनि त्यही भएको हुनाले चाहिँ नेचर कल्चरको हिसाबमा चाहिँ यो चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो डेस्टिनेसन हो भनेर एकदमै खुसी हुनुहुन्छ। सो पदमार्गबाट गणेश हिमाल र लाङटाङ क्षेत्रको मनोरम दृश्य, विभिन्न जङ्गली जनावर, जडीबुटी तथा रुबी भ्याली, रिङ्गी भ्याली र बुढी गण्डकी भ्यालीको अवलोकन गर्न सकिन्छ। थोरै दिनमा समग्र नेपाल चिन्नको लागि हिमालयन स्काई ट्रेल उपयुक्त हुने पर्यटन व्यवसायीहरूको दावी छ। सो क्षेत्रमा पुगेका पर्यटकहरू पनि खुसी देखिन्थे भने उनीहरूले भर्खरै मात्र निर्माण गरिएको पथ मार्गको भविष्य राम्रो रहेको प्रतिक्रिया दिए। Here is, I think, the real Nepal. And very, very few persons knows these things because they just want to jump to Lukla, they just want to Jomson or Annapurna, they or Chitwan or this one, you know. And now the tourism has a lot of very is a good here, but it's like Europe, not more like the standards are European, not Nepali. It was a very beautiful hike here, very beautiful view, rice culture and farm. And today I realized my second dream because I saw a mountain hill, 7,000 meters of altitude, and I was, oh my God, this is so cute. रुबी भ्याली क्षेत्र मध्येको यस हिमालयन स्काई ट्रेल एउटा फरक खालको ट्रेकिङ रुट हो जसले ग्रामीण भेगमा रहेका सम्भावनाहरूको समेत उजागर गरिदिएको छ। विशेषत कृषि र पशुपालनमा निर्भर रहेको यस भेगका स्थानीयहरूलाई पर्यटनमा लाग्न र आफ्नो परम्परागत उत्पादनलाई आधुनिकीकरण गर्न यो पदमार्गले उत्प्रेरणा समेत थप्न सक्छ, जसको विकास र प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डले नेतृत्व लिँदैछ। उहाँले चाहिँ यस्तो यस्तो खालको सम्भाव्यता छ होइन, अलिकति लगानी भइदियो भने राम्रो हुनसक्छ भन्ने खालको हिसाबले हामी कहाँ अप्रोच भयो र हामीले मलाई लाग्छ गत वर्ष पनि 35-40 लाख जस्तो, यो वर्ष 40 लाख बजेट छुट्टा छौँ त्यो एरियामा ट्रेल डेभलप गर्नलाई र त्यसको अथाह सम्भाव्यता म देख्दछु। किनभने एक त काठमाडौँबाट नजिक पनि हो, त्यो बाहेक फेरि रुई भ्याली आफैमा एउटा निकै सुन्दर पपुलर एरिया छ, एकदमै राम्रो कम्युनिटी छ त्यो त्यो साइटमा होइन। यी सबै कुराहरूलाई हामीले हेऱ्यौँ भने र फेरि धेरै जसो पर्यटकहरूको नेपालमा नयाँ ट्रेकिङ ट्रेलहरूको खोजी भइरहेको अवस्थामा निकै ठुलो सम्भाव्यता राख्दछ र छिटोभन्दा छिटो हामीले यसलाई सम्पन्न गर्नुपर्ने जरुरी छ। पदमार्गको उद्घाटन मात्र भएर हुँदैन, यस पदमार्गलाई पूर्ण र व्यवस्थित बनाउन अझै धेरै काम गर्न बाँकी छ। नेपाल पर्यटन बोर्डको नेतृत्वमा पर्यटन व्यवसायीहरूको प्रत्यक्ष सहभागिता र स्थानीयहरूको उत्सुकता अहिलेकै जस्तै भइरह्यो भने साँच्चै नै हिमालयन स्काई ट्रेलको मुहार केही वर्षमा नै फेरिन सक्छ, जुन काम समग्र पर्यटन क्षेत्रका लागि नमुना बन्न सक्छ। हो, काठमाडौँबाट नजिकै रहेको ट्रेकिङ रुटको खोजी भइरहेको सन्दर्भमा हिमालयन स्काई ट्रेल एउटा नमुना बन्न सक्छ। छोटो दूरीमा नेपालका सम्पूर्ण परिवेशको झलक दिने यो गन्तव्यले छिट्टै लोकप्रियता पाउनेमा हामी आशावादी छौँ।
तपाईं कार्यक्रम पर्यटन अभियान हेर्दै हुनुहुन्छ। अब पालो पर्यटन बहसको आजको पर्यटन बहसमा हामी हिमालयन स्काई ट्रेलको उद्घाटन भएसँगै त्यस भेगको सम्भावना र ती सम्भावना उजागर गर्न नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले के गर्दैछ, पर्यटन व्यवसायीहरूको लगाव कस्तो छ त्यस भेगमा, अनि स्थानीयहरूको उत्साह र उनीहरूको भनाई के छ, यो जोड्दैछौ। कुराकानी गर्नको लागि आज हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साई, त्यसै गरी स्थानीय व्यवसायी फुलखर्क गाविसका पूर्वाध्यक्ष बलबहादुर अधिकारी र वरिष्ठ पर्यटन व्यवसायी तानका पूर्वाध्यक्ष ज्योति अधिकारी जो हुनुहुन्छ, तिनैजनालाई म स्वागत गर्दछु। धन्यवाद। सुरुवात माननीय मन्त्रीज्यूबाट छ। आज हिमालयन स्काई ट्रेलको उद्घाटन गर्नुभयो। हुम्लाको मान्छे मन्त्री भएर धादिङको यो दुर्गम भेगमा आएर एउटा ट्रेलको ट्रेकिङ रुटको उद्घाटन गर्दा कस्तो अनुभव भइरहेको छ? धन्यवाद श्रेष्ठजी। वास्तवमा मलाई चाहिँ आज के भएको छ भने, काठमाडौँ बसिरहेको मन्त्री भइसकेपछि 2 महिना भयो, यहाँ आउँदाखेरि मेरो आफ्नै गाउँमा आयो जस्तो लाग्यो। त्यही भिर पाखा ट्रेलहरू जुन, तर अब एउटा के छ भने, हुम्लाभन्दा यहाँले सोधिहाल्नुभयो, अलिकति यो फरक छ। हुम्लामा भएको भए सायद यतिवटा कार्यक्रम मैले भ्याउन सक्दिनँ, त्यहाँ त्यो अक्सिजनको कारणले मैले हिँड्न सक्दिनँ। जुन स्काई ट्रेलको रूपमा उहाँहरूले मेहनत साथ गर्नुभएको छ, बनाउनु भएको छ, त्यो असाध्यै प्रशंसनीय छ। यो ठाउँ सुरक्षित छ भन्ने पनि देखाइरहनु भएको छ। जुन हामीले भन्ने गरेका छौँ, विदेशीहरू आउँदैनन्, विदेशीहरू नआउनको कारण हाम्रो प्रचार प्रसार भएन भन्ने कुरो छ, त्यसमा तपाईँहरूको पनि सहयोगले यहाँ भइरहेको रहेछ। र यत्रो इटालियन ग्रुप छ, त्यो आफै पनि एउटा पर्यटकीय स्थलमा आकर्षित भएर आउनुभएको र यहाँको भूकम्पलाई हेरिसकेपछि, यहाँको पीडालाई हेरिसकेपछि उहाँहरूले पनि यी ठाउँलाई हामीले केही बनाउनु पर्छ भनेर जुन गर्नुभएको छ। तपाईँको मनमा दिमागमा चाहिँ के खेल्यो त्यो हिमालयन स्काई ट्रेलको रिबन काटिरहँदा, उद्घाटन गरिरहँदाखेरि यहाँको स्थानीयमा जुन खालको उत्सुकता देखियो, चासो देखियो, विदेशी पर्यटकहरू आएर चाहिँ लगानी गरिदिनु भयो, तपाईँ मन्त्रीज्यूको हिसाबले चाहिँ तपाईँको दिमागमा मनमा विकासका कुराहरू कस्ता खेले? होइन, जरुर, अब यो आइसकेपछि आखिरी नगरे गरे भने नहुने कुरा के छ र? अझै पनि मेरो मनमा के लाग्यो भने, यस्ता कुराहरू जुन जनताले गरिरहेका छन्, त्यो हिमालय स्काई ट्रेलको लगानी केही भए पनि पर्यटन बोर्डले गरिरहेको छ, र जुन खालले पैसा दिएको छ, यो भनेको हामीले अपर्झट छिटो बनाउनु पर्ने चिजहरू हुन्। प्राविधिक कठिनाइले गर्दाखेरि, टाइममा यसको मूल्याङ्कन नहुने कुराले गर्दाखेरि, यो जुन गतिले जानु पर्थ्यो त्यो जान नसकेको मैले फिलिङ गरेँ, र यो देशभरि नै यो खालको छ। र मेरो मनमा के लागिरहेको थियो भने, यस्ता चिजका लागि जो आवश्यक ढङ्गले स्थानीयहरू हिँड्छन्, स्थानीयहरूले मेहनत गर्छन्, त्यो डाइरेक्ट आउन सक्ने के गरी गर्न सकिएला भन्ने चाहिँ मेरो मनमा लागिरहेको थियो। र अरू यो बहुवर्षीय आयोजनाहरू जस्तै 50 किलोमिटर बनाउनको लागि अहिले त करिब करिब 200 मिटर भएको छ, यही गतिले हो भने, यही गतिले जाने हो भने त यो त 50 वर्ष लाग्ला भन्ने मलाई पिर लाग्यो। त्यसैले एउटा रकम छुट्याइसकेपछि राज्यले कम्तीमा पनि बढीमा पनि 2 वर्षमा सिद्धिने गरेर बनाउनुपर्छ, जसले गर्दा स्थानीय जनता र पर्यटकले पनि त्यो अनुभूति गर्न सक्छन्। र यो खालको अलिकति पोलिसी मेकिङमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्छ भन्ने लाग्यो। ज्योति सर, नयाँ कुरा आयो पर्यटनमा, हिमालयन स्काई ट्रेल भनेर, खासमा के हो यो? पहिलो त यो क्षेत्रलाई बुझ्नुपर्छ। यो क्षेत्र भनेको चाहिँ हिजो जागिरेहरूको एरिया हो, र नेपालमा पर्यटनले गति लिन थालेपछि पर्यटन कर्मीहरूको एरिया हो, विशेष त धादिङ र गोर्खाको यो कर्नरमा। यहाँको उत्पादनले यहाँको मान्छेहरूको जीविकोपार्जन हुँदैन, र यो गाउँमा मात्रै झन्नै 40 वटा पर्यटन व्यवसायहरू छन्, र त्यसमध्ये पनि युवाहरू, भर्खर पसेका युवाहरूले हामीले सोच्दै नसोचेको गतिमा प्रगति गरिराखेको अवस्था छ। अवसरको खोजीमा सहर पसे, पर्यटन भेटाए, र पर्यटनले जुन खालको एउटा रिजल्ट दियो, अब बिस्तारै उनीहरूले चाहिँ आफ्नो क्षेत्रहरू पनि यहीँ क्रिएट गर्न सकिन्छ कि, जब यही क्षेत्रहरूलाई चाहिँ हामीले अलिक बढी प्रचार प्रसार गर्न सक्छौँ कि भनेर थालिएको एउटा अभियानभित्रको पाटो मात्रै हो यो। के स्काई ट्रेलमा के आउँछ यसमा? तपाईँले अगाडि देख्नुभयो, धेरै भ्यालीहरू छ, ठुल्टा 2 वटा ठुला ठुला खोलाहरू छन्, हिमाल छ, झन्नै टिबेटको बोर्डर छ। नेपालमा पर्यटकहरूले जे खोज्छ ती सबै चिजहरू हामी 2-3 दिनको दूरीभित्र भेट्छौँ, 50 किलोमिटरमा
बढीमा चार दिनमा त्यो सबै कुरा यहाँ पनि भेटिन्छ। विशेष त काठमाडौँबाट हामीले वेदर बिग्रिँदाखेरि टुरिस्टहरूलाई डाइभर्ट गर्नुपर्ने हुन्छ, टाढा पठाउन सक्दैनौँ। दुई तिन दिनसम्म कुरियो, फ्लाइटहरू बिग्रन्छ र इमिडिएट डाइभर्ट गर्नुपर्छ, ओभरफ्लोहरू भइरहेको छ। त्यस्तो अवस्थालाई चाहिँ यस्तो अब खालका छोटो दुरीका गन्तव्यहरूले चाहिँ धेरै चिजहरूलाई सम्बोधन गर्न सक्छ। सँगै आजकै कार्यक्रममा मन्त्रीज्यू आउनुभयो, विदेशीहरूको एउटा लाइन लड्को देख्यौँ हामीले, बाजा गाजा झाँकी सहित विद्यालयका भवनहरू पनि उद्घाटन भयो, यो कसरी सम्भव भयो, यो के गर्न खोजिएको हो? यो चाहिँ लोकल स्थानीय मान्छेहरूले गर्नुभएको हो। यो सेवामा स्थानीय मान्छेहरू जहिले पनि अगाडि छन् र जहिले पनि पर्यटकहरू यहाँ आउँदाखेरि चाहिँ मैले पाएको अनुभूति कस्तो छ भने त्यो गाउँ जोगाऊ, त्यो गाउँ स्वर्ग हो, त्यो गाउँलाई संरक्षण गर, भविष्य छ भन्ने खालको सन्देश दिन्छन्। हामी एउटा पात्र मात्रै हौँ, त्यो आफ्नो भूमिका मात्रै खेलेको हो। बलबहादुर सर, पर्यटनको प्रभाव बिस्तारै गाउँमा पर्न थालेको हो, अथवा स्थानीयहरूले तपाईँहरूले पर्यटन भनेको यो रहेछ, पर्यटकबाट हामीलाई यस्तो खालको फाइदा हुँदो रहेछ भनेर बुझ्न थाल्नुभयो? हजुर, अब यहाँ गाउँमा के भन्दा बिस्तारै भन्दा केही वर्ष अगाडिदेखि हुन् नै हामीलाई, हामी कहाँ के भन्दा जुन हाम्रो अहिले गाउँबाट युवाहरू जति युवाहरू छन् बाहिर जाने काम मात्रै भइराख्या, र अहिले पर्यटनहरू आउन थालिसकेपछि बसेका घरहरू पनि खाली हुन थाल्यो, त्यो पर्यटनहरू आउन थालेपछि अलिकति हाम्रो यहाँको युवाहरूलाई रोजगारीको माध्यम हुन थालिसकेपछि के भन्दा एउटा गाउँ फर्किने एउटा अभियान चल्न थाल्यो। साथसाथै के भन्दा यो हिमाली क्षेत्र र यो हिमाली क्षेत्रमा हामीले यो फुलखर गाउँ विकास समितिबाट पूर्व र पश्चिम साइडमा अन्य गाविसहरू पर्छ र सिधा उत्तरपट्टि हिमालय पहाड नै हो, एउटा अरू केही पर्न। यस्तो ठाउँमा अन्य व्यवसायीभन्दा पशुपालन र कृषि मा मात्रै निर्भर हुनुपर्ने, त्यसमा पनि अब यो महाभूकम्पपछि झन् अब अवस्था देशको अवस्था यस्तो भएको अवस्थामा अहिले जुन हाम्रो एउटा पर्यटन क्षेत्रबाट यहाँका गाउँलेहरूमा एउटा उत्साह उमङ्गल साथसाथै आफ्नो जीवन निर्वाह गर्ने, अब जस्तो कि चिया, यहाँका लोकल चिजहरूबाट बनेको चिया, दुध, मही बाट पनि उनीहरू आफ्नो बाँच्न सक्ने अवस्था भएको हुनाले पर्यटन भनेपछि बलबहादुर सर, पर्यटनले जस्तो हामी गाउँ घुम्दाखेरि सबै घरमा बुढा र बुढी मात्रै देख्यौँ, कपाल फुलिसकेका, गाला चौरी परिसकेका, खेतबारी हेऱ्यो भने अधिकांश बाँझो देख्यौँ, युवा युवतीहरूको सङ्ख्या अत्यन्तै न्यून देख्यौँ, भयो भने बालबालिकाहरू मात्रै छन्। पर्यटनको विकास भयो भने गाउँको विकास अथवा फेरि यो गाउँलाई चाहिँ उर्वर भूमिको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने तपाईँको भनाइ? हजुर, एकदम तपाईँलाई, यहाँ बेरोजगारीको अवस्था र यो यहाँ अवस्था भएको कारणले नै हाम्रो यहाँ तपाईँलाई यो पर्यटनको व्यवसाय एउटा चाहिँ यो कार्यक्रमबाट र कृषिको कार्यक्रमबाट नै यहाँ अगाडि बढ्छ भने, पर्यटन कार्यक्रमबाट अगाडि बढ्छ भने विश्वास छ। म मात्रै नभइकन यो फुलखर्का बासी नभई यो धादिङको उत्तरी भाग नै त्यस्तो किसिममा छ, गणेश हिमाल, फेरि अब यो भूभाग, यो फुलखर्का मात्रै नभइकन उता मानबु गोर्खा जिल्लाको मानबु गाविसदेखि लिएर आएर यता लापासम्म यो गणेश हिमालको फेरिसम्म यो पर्यटन क्षेत्र राज्यले बनाउनु पर्ने आवश्यक छ। र यहाँ भएको युवाहरू जब अहिले त युवाहरू पातलिनुको कारण पनि यही हो, र यो भएको खण्डमा हामीले पर्यटन व्यवसाय राम्रो किसिमले सुधार भएको खण्डमा यो गणेश हिमालको मोडै, यो फेदीमा बस्ने लाइनको मोडै परिवर्तन बदलिन्थ्यो। मन्त्रीज्यू, तपाईँलाई यहीँ रोके मन्त्रीज्यू, यो समस्या फुलखर्कको मात्रै होइन, यो चाहिँ एउटा नमुनाको रूपमा भयो, तपाईँको कर्णालीमा पनि त्यस्तै समस्या छ। यो समस्यालाई सम्बोधन गर्नको लागि, समाधान गर्नको लागि पर्यटन मन्त्रालयले कसरी कार्यक्रम बनाउने, योजना बनाउने? धन्यवाद श्रेष्ठजी। अब मैले अघि पनि भनेको थिएँ, देशले प्रायोरिटीमा राखेको पर्यटन, जलस्रोत, ऊर्जाको कुरा र कृषि, र यो ठाउँमा आइसकेपछि यो ठाउँ व्यक्ति विशेषको ठाउँमा त एउटा कुरो भयो, यहाँले नीतिगत ढङ्गले देशमा अब हामी 7 प्रदेशहरू छन्, त्यसमा 7 मास्टर प्लान बनाउने म लागिरहेको छु। त्यो मास्टर प्लानमा पर्यटनको चाहिँ के कुराहरू छ? त्यही त, यो मास्टर प्लानमै हो, त्यो मास्टर प्लान भनेको पर्यटनको लागि। जस्तै यो प्रदेशमा अब 4 प्रदेशमा अथवा 3 नम्बर 2 नम्बर 3 नम्बर प्रदेशमा यो पर्छ भने हामी के गर्छौँ,
यो प्रदेशको टोटल मास्टर प्लान भनेको कुन कुन ठाउँमा ट्रेकिङ रुटहरू छन्, कुन कुन ठाउँमा हिमालहरू चढिन्छ, कुन कुन ठाउँमा चाहिँ यो संस्कृतिको भनौँ न हेरिटेजको ठाउँहरू छन् त्यो पत्ता लगाएर त्यसको राखेर उहाँहरूसँग आउँछन् भेट्छन् र त्यो प्लानले चाहिँ अनि कुन ठाउँलाई हामीले डिभलप गर्ने, जस्तै कुनै ठाउँमा अघि हामीले हेऱ्यौँ जुन ठाउँमा यो हिमालय स्काई ट्रेल खोल्यौँ नि त्यो ट्रेकिङको लागि हो जुन ढुङ्गा, त्यसै गरेर अर्को एउटा के हुन सक्छ माउन्टेन साइक्लिङ हुनसक्छ होइन, त्यस्तै अब यस्तो यो बुढी गण्डकी छेउछाउमा कतै ठाउँमा भएर बन्जी जम्प हुनसक्छ होइन, त्यसैले लोकल आवश्यकता के हो, अब यतातिर आइसकेपछि गणेश हिमालको छेउमा भए हुनाले गणेश हिमालको लागि उहाँहरूको आवश्यकता यी चिजहरू गऱ्यो भने हुन्छ भन्ने खालको प्रदेशबाट नै आएपछि त्यही अनुसारले हामी प्लानिङ गर्ने, त्यही अनुसारले बजेट विनियोजित गर्ने, किनभने अब अहिले यो जुन बनाएको छ नि पोहोर साल 40 लाख दिएको भन्ने सुने, त्यसरी नै अब यो 50 किलोमिटर नभन्दासम्म त गइरहन्छ नि, यो त के हो भने कर्मागत योजना हो, तर अलिकति हाम्रो कर्मागत योजनाको स्टाइल चाहिँ के छ भने मैले अघि पनि भने 20 वर्षमा सिद्धिने त्यो ढङ्गले गर्नु हुँदैन, काठमाडौँबाट सबभन्दा नजिक र त्यति मात्र होइन यहाँबाट पोखरा जाने, पोखरा र काठमाडौँको फेरि सेन्टर पोइन्टमा पऱ्यो यो होइन, अब यता घोडैपानीदेखि लगेर मनासुडी जाने, मुस्ताङ जाने या गरेको छ नि त्यो नहुँदाखेरि पनि यहाँ अर्को कुरा के टुरिस्टहरूले यस्तो ठाउँमा किन आउन चाहन्छन् भने मानिलिनु बिरामी पऱ्यो केही भयो भने पनि रेस्क्यु गर्न छिटो हुन्छ, मलाई जहाँसम्म लाग्छ यहाँबाट हामीले रेस्क्यु गर्नु पऱ्यो भने 16-17 मिनटमा त राम्रो हस्पिटलमा पुर्याउन सकिन्छ, यो ढङ्गको अवस्था सम्भावना छ। तपाईँले दोहोऱ्याइरहनु भएका शब्दले मलाई मन छोएको छ, हामीले छिट्टै गरौँ 2 वर्ष अथवा 8 महिना 9 महिना पनि एउटा प्रडक्ट डेभलप गरौँ। तपाईँको 9 महिने कार्यकाल केही महिना सकिसकेका छ, तपाईँको कार्यकालमा चाहिँ मैले यो गर्छु भन्ने के छ? मेरो यस्तो छ, अब यो समय एकदम छोटो छ, मैले धेरै काम गर्न सक्दिनँ, मेरो 2-3 वटा कुरा, नम्बर 1 हाम्रो आकाश सुरक्षित छ भने, म मेरो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको हुनाले, जस्तै यो हेलिकप्टरमा फ्रेन्चहरू उड्दैन, यसमा ब्रिटिसहरू आउन मान्दैन, तपाईँ चाहिँ उड्नुहुन्छ होइन, म चाहिँ उड्छु जस्तो अरू उड्छन् तपाईँ उड्नुहुन्छ, भनेको मतलब मैले के भनेको भने नेपाल यो एसएससी भन्छ सिग्निफिकेन्ट सेफ्टी कन्सर्न, यो हामी ब्ल्याक लिस्टमा परेका छौँ, हाम्रो आकाश सुरक्षित छैन, मेरो नम्बर 1 त्यो हटाउने, त्यो हटायो भने अनि विदेशीहरूको फ्लो फेरि बढ्छ, हेर्नुहोस् अहिले हाम्रो जहाजहरूको कारणले, नम्बर 2 यो हाम्रो ठाउँहरू केही ठाउँहरूमा रेस्ट्रिक्टेड एरियाहरू छन् त्यसलाई हटाउने, त्यसले गर्दाखेरि टुरिज्ममा अर्को समस्या भएको छ, अर्को एउटा मैले अहिले मास्टर प्लानको भनिहालेँ होइन, त्यसपछि सानातिना गर्ने कुराहरू त अर्कै भयो, मेजर मैले यो टाइममा यो 3 कुराहरू भन्दा बढी गर्न सकिने अवस्था चाहिँ छैन, तपाईँको कार्यकालमा यो कुराहरू चाहिँ हुन्छन् होइन। सर, गाउँमा अलिकति चमक त आइराखेको हो कि विद्यार्थी भाइ बहिनीहरूमा एउटा खालको उत्साह देखिएको जस्तो महसुस भयो, विकासका नयाँ नयाँ सम्भावनाहरू ढोकाहरू पनि खुल्दैछ, अब यहाँ बाँझे भएका खेतबारीहरू रित्तिएका घरहरूलाई भरिभराउ गर्नको लागि विदेशमा रहेका युवाहरूलाई फर्काउनको लागि के गर्न सकिएला? अब यो मन्त्रीज्यूले अलिकति कुरा खोल्नु भएको छ, यो कति कुरा चाहिँ पहिलो उत्साह नै हो हामीले दिने भनेको, दोस्रो मेहनती नै बन्ने हो, अहिले मैले आफूले भोगेको समस्या चाहिँ म मेरो जेनेरेसनभन्दा पछाडिको भाइ बहिनीहरू अझै बढी गतिशील होस् हुनपर्छ भन्ने चाहने मान्छे, तर हामीले जति युवाहरू भेटिरहेछौँ तिनीहरू हिजोको भन्दा पनि काम नगरिकन आम्दानी कसरी गर्न सकिन्छ भनेर चाहिँ अग्रसर भएको मास आयो, त्यो मासलाई शिक्षाकै कमजोरी भन्नुपर्छ, हामीले पब्लिक स्कुलहरू चाहिँ बिगारिराखेका छौँ, पब्लिक एजुकेसन बिगारिराखेका छौँ, र स्थानीय पनि बाबामा कुरा नसुन्ने जेनेरेसन आएछ, अब हरेकको हातमा मोबाइल हुन्छ त्यसको दुरुपयोग भइराखेको छ, उपयोग गर्न सकिराखेका छैनौँ, जब यो अहिले तपाईँले बाहिर जानुभयो भने नेपाल र नेपाली भनेर जुन गर्व गर्ने अवस्था छ, अब सायद यही अवस्था हामीले सुधारेनौँ भने 8-10 वर्षपछि नेपाल र नेपालीलाई घृणा गर्ने संसारभरि मान्छेहरू हुन्छन्, अहिले पनि यस्तो सहरहरू आइसकेका छ, हङकङले नेपाली छिर्न नदिने अवस्था बनिसक्यो, अब हामी सुध्रिने कि बिग्रने, हामी तल झर्ने कि माथि जाने, अब यो हाम्रो हातमा छ, अब मेरो चाहिँ विशेष त युवाहरूलाई हिजो पुरानो बाबुबाजेले रगत पसिना बगाएर बनाएका खेतबारीहरू सभ्यताहरू हामीले थप्दै लाने हो, एउटा एउटा ढुङ्गा र इँटा थप्दै अगाडि बढाउने हो, हामी त्यो पनि सिद्धै राखेका छौँ, नयाँ निर्माणमा पनि गतिशील बनेका छैनौँ, त्यसैले उत्साह थप्ने काम चाहिँ हामीले गरेका छौँ, तर उत्साहले पुग्दैन, यो 7-10-12-15 घन्टा हामी पसिना बगाउन अग्रसर हुनैपर्छ परिवर्तन खोज्ने हो भने।
सुध्रिन खोज्यो सुधार्न खोज्यो भने चाहिँ एकजनाले पनि धेरै गर्न सक्दो रहेछ होइन. हामी सयौँ व्यवसायहरूसँग एकजना व्यवसायले एउटा मात्रै गाउँ बनायो भने पनि एक वर्षमा सयौँ गाउँहरू बन्न सक्ने रहेछ. यो उदाहरण तपाईँले देखाइदिनु भयो होइन, अरू पनि हुनुहुन्छ धेरै भाइ बहिनीहरू गरिराख्नु भएको छ, हामी त्यो भित्रको एकजना मात्रै हौँ. पलबहादुर सर, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, गाउँको विकासको लागि गाउँमै अझै एउटा उत्पादन बढाउनको लागि हामी आत्मनिर्भर बन्नको लागि के भइदियो भने, सरकारले के गरिदियो भने, व्यवसायहरू दाताहरूले के गरिदियो भने सहज हुन्थ्यो होला. यो ठाउँको निम्ति मैले पहिला पनि भने र ठाउँ र यो अवस्थाको दृष्टिकोणले यहाँ एक नम्बर एकमा टुरिस्ट व्यवसाय र दुई नम्बरमा कृषि नै हो. यहाँ कृषि हामीले जतिसम्म परम्परागतको कृषिमा मात्रै भर परिराखेका छौँ र त्यो कारणले गर्दा अहिले हामीलाई ठाउँ अवस्था अनुसार कृषि योग्य ठाउँमा कृषि गर्ने र फालफुल र पशुपालन गर्ने योग्य ठाउँमा त्यस्तो किसिमको एउटा अवस्था हावापानी अनुसारको त्यस्तो किसिमको राज्यले पनि र त्यस्तो किसिमको हामीले पनि एउटा मेहनत गऱ्यौँ भने अब हाम्रो यो उत्तरी हिमालको जुन गणेश हिमाल फिर्ने भयो नि हामीहरूको पक्कै पनि म एउटा चेन हुन्थ्यो र हामीले परीक्षण पनि गर्नलाई अब विदेशी नै पर्थेन. मान्छेज्यू सरकारले यही गर्दैछ होइन, हामी टुङ्ग्यौँ. अब अघि नै यहाँले पनि भन्नुभयो खेतबारी बाँझो नै युवा नरहने, त्यही काम गर्न जाने हो खाडी मुलुकमा, त्यही भेडा चराउन जाने हो. तर त्यही कुरोको अलिकति राज्यले पनि के गरेनौँ भने लोकली यहाँ काम गर्दाखेरि हामीले सम्मान दिनुपर्छ भन्ने कुरो भएन. यहाँ मैले आएर हेरेँ यो उत्तिसको जङ्गल हेरेँ, यो अलैँचीको लागि एकदम भव्य राम्रो ठाउँ हुनसक्छ, इलामलाई मात्रै होइन नि, ती कुराहरूमा इन्करेज गर्ने गभर्मेन्टले पनि हामीले सफ्ट लोनहरू दिएर टुरिज्मको लागि होला, एग्रिकल्चरको लागि होला मोटिभेट गर्न सक्यौँ. र यसरी नै भाइ बहिनीहरूले अहिले मैले यो प्राविधिक शिक्षालाई एग्रिकल्चरको लागि बनाएको देखेँ, त्यसले पनि मोटिभेट गर्छ. किनभने हामी बच्चैदेखि चाहिँ माटो खेलाउन नसिकाउने अनि चाहिँ कृषि उत्पादन गर भनेर मात्र हुँदैन. र प्राविधिक शिक्षा भनेको व्हाइट कलर लेबर होइन, दुईवटा लेबर हुन्छ नि व्हाइट. अब म के भन्छु भने म प्राविधिक रूपले आएँ, मैले जोत्न सिक्नुपर्ने, खन्न सिक्नुपर्ने, तर म पनि पढेर सिद्धेपछि हाकिम हुन्छु, उसले फलानालाई गर भन्ने त्यो किसिमले देशको निर्माण चाहिँ हुन सक्दैन. त्यसको लागि राज्यले सहयोग गर्नुपर्छ र ज्योतिजीको शब्दलाई मैले सापट लिने हो भने नेपालीहरू आफैले मेहनत नगरी, संसार कुनै पनि संसारमा कसैले मेहनत नगरेर ठुला भएका छैनन्, हामीले पनि मेहनत गर्नुपर्छ र त्यसको लागि सरकारले हामीले सहयोग गर्नुपर्छ भन्ने नै हो. हस्, यो पर्यटन बहसमा सहभागिता जनाइदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. हो, धेरै सम्भावनाका ढोकाहरू खोल्दैछ हिमालयन स्काई ट्रेलको उद्घाटन भएसँगै. उद्घाटन भएको यो ट्रेलको निर्माण कार्य भने सम्पन्न भइसकेको छैन, यसलाई पूर्ण बनाउन आवश्यक छ. प्रचुर सम्भावनाले भरिएको यस ट्रेललाई पूर्ण बनाउनको लागि नेपाल सरकार, नेपाल पर्यटन बोर्ड र पर्यटन व्यवसायीहरूको सक्रियता उत्तिकै खाँचो छ. पर्यटन बहससँगै आजको लागि कार्यक्रम पर्यटन अभियान यति नै. पर्यटन प्रवर्धन र विकासको हाम्रो अभियान भने जारी छ. हवस् त, अर्को साता पर्यटन अभियानको अर्को फरक मार्गमा हामी उपस्थित हुनेछौँ. तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.